नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले चिकन लेग पिसको बारबेक्यू गर्दैछु। अब चिकनलाई कटिङ गर्नुपर्छ, नत्र मसला भित्र पस्दैन। यसरी कटिङ गर्ने, यता पनि गरिदिनु होला। नत्र मसला भित्र पस्दैन। सबै चिकनलाई यस्तै गर्नु होला। यसरी कट गर्नु होला, अनि मसला भित्र पस्छ। ल हेर्नुहोस् त, सबै कटिङ गरेर रेडी पारिसकेँ मैले। अब म यसमा मसला हाल्दैछु। यसमा अब कुन मसला लाग्छ म भन्दैछु। ल हेर्नुहोस् त, चिकन लेग पिसको लागि मसलाहरू: दालचिनीको ठुलो, लसुन, दही, लेमन, तेल, जिरा, खुर्सानी, बेसार, नुन, अदुवाको ठुलो, मरिचको ठुलो। अब म यसमा मसला हाल्दैछु। पहिला सुरुमा लसुन पेस्ट, दही, दालचिनीको ठुलो, मरिचको ठुलो, कागती एउटा सिङ्गै, मसला जिराको ठुलो 2 चम्चा, खुर्सानी 2 चम्चा हालेको छु, बेसार 1.5 चम्चा, अदुवाको ठुलो 1.5 चम्चा, नुन स्वाद अनुसार, अनि अन्तमा लास्टमा तेल। अब यसलाई मोल्नुपर्छ, भित्र पस्ने गरेर मोल्नु होला। ल यो मोलेर तयार भयो। अब यो मोलेर तयार भयो। यो म आधी घन्टाको लागि छोडिदिन्छु, अनि म बारबेक्यूको लागि आगो बाल्दैछु। ल हेर्नुहोस् त, बारबेक्यूको लागि मैले कोइला बाल्नलाई तयार गर्दैछु। हेर्नुहोस् त, अब तयार भयो। अब मैले त लेग पिस हाल्दैछु। ल हेर्नुहोस् त, मैले लेग पिस पनि हालिसकेँ। अब यसलाई पल्टाइदिनु होला। हेर्नु कति राम्रो लाग्छ। पल्टाइदिनु होला फेरि यसरी। ल हेर्नुहोस् त, तयार भयो। अब म यो प्लेटमा सर्भ गर्दैछु। ल हेर्नुहोस् त, मैले ग्रिल गरेर ल्याइसकेँ। कति मिठो बास्ना आइरहेको छ। सलादसँग पनि खान सक्छ तपाईँहरूले, अचारसँग पनि खान सक्नुहुन्छ। एकदम मिठो बास्ना आइरहेको छ। घरमै बनाएर खानु होला। लास्टमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। धन्यवाद।